नमस्कार। खरो प्रश्नमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दुई तिहाई बहुमत प्राप्त सरकार रहेको छ। यो सरकारसँग मानिसहरूको थुप्रै आशा र अपेक्षा रहेको छ। सरकारले पाँच महिना पुगेपछि करिब 75 पेजको लामो फेहरिस्त प्रस्तुत गरेको छ। सामान्यतया यस्ता फेहरिस्तहरू कि 100 दिन पुगेपछि कि त वर्ष दिन पुगेपछि हामीले यस्ता कामहरू गऱ्यौँ भनेर सार्वजनिक गर्ने गरिन्छ। तर हाम्रो सरकारले पाँच महिना पुगेपछि यो फेहरिस्त सार्वजनिक गर्यो। पढ्नको लागि करिब करिब 5 महिना लाग्ने खालको। तर प्रधानमन्त्रीको यहाँनिर मौलिक गुनासो रहेको छ कि सरकारले यति धेरै र यस्ता कामहरू गरेको छ, तर यसको कतै पनि न बचाउ भयो न यसको प्रचार भयो भनेर। वास्तवमा सरकारले 75 पेजसम्म लेख्ने खालका कामहरू के गरेको थियो? यदि त्यो काम गरेको थियो भनेदेखि उहाँको पार्टी, उहाँले नेतृत्व गरेको मन्त्री परिषद र उहाँको मेसिनरीबाट यसको प्रचार र बचाउ किन भएन? एउटा सवाल यसरी खडा भएको छ। त्यसै गरी सरकार सञ्चालनको दिशामा अब करिब 6 महिना पुगिसक्दाखेरि सरकार कुन दिशामा अघि बढिरहेको छ? उसका कामहरूले आम मानिसलाई कति आशा जगाउन सकेको छ? र बाँकी 4.5 वर्ष यो सरकारले कसरी सञ्चालन गर्छ होला त? प्रश्नहरू यसरी खडा भएका छन्। त्यसैले आजको अङ्कमा हामी सरकार जसरी अगाडि बढेको छ त्यसबाट यो सरकार बलियो सरकार या कमजोर सरकार कस्तो प्रतिबिम्ब देखा परेको छ त्यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ एकजना त्यस्तो व्यक्तित्व जो नेपाल ल क्याम्पसमा अध्यापन गर्नुहुन्छ र राजनीतिक विश्लेषण गर्न रुचाउनुहुन्छ, गणेश दत्त भट्ट। स्वागत छ तपाईँलाई। धन्यवाद प्रकाशजी। तपाईँले हेर्दाखेरि चाहिँ अब ल क्याम्पसमै पढाउने भावनाले कानुनका धारा उपधारा ले के भन्छन् भन्ने भन्दा नि कसरी बन्छन् भन्ने कुरा नै तपाईँलाई साङ्गोपाङ्गो थाहा छ। त्यसरी हेर्दाखेरि चाहिँ नि यो हाम्रो सरकार करिब 2/3 छ, यो बलियो सरकार हो कि बलियो सरकार होइन? होइन प्रकाशजी, सामान्यतया राजनीतिक रूपमा संवैधानिक रूपमा हेर्दाखेरि निश्चित रूपमा बलियो सरकार हो। किनभनेदेखि जनताबाट इलेक्टेड चाहिने सरकार हो र संसदमा यसको 2/3 बहुमत छ। त्यति मात्रै होइन, हिजो संविधान सम्मको पनि विरोध गर्ने र तपाईँको यो यो यो, यो राजनीतिक दलको पनि चाहिने जो सरकार चाहिने लिडिङ चाहिने पोजिसनमा हुनुहुन्छ प्राइम मिनिस्टर, उहाँको खरो चाहिने आलोचक राजनीतिक दलहरू पनि उहाँको मन्त्री परिषदमा चाहिँ सामेल भएको स्थिति छ। उहाँको मन्त्री मण्डललाई चाहिँ के छन् सहयोग गरेका शक्तिहरू छन्। समग्रमा तपाईँले हेर्ने भने पोलिटिकल्ली हामीले हेर्दाखेरि संवैधानिक रूपमा राजनीतिक रूपमा हेर्दाखेरि यो सरकार चाहिँ के छ 2/3 बहुमत गणितीय हिसाबले भनौँ भनेको अङ्कगणितले पनि निश्चित बलियो र हिजो विमती राख्ने शक्तिहरू पनि आज मन्त्री परिषदमा र उहाँसँगै रहेको हुनाले त्यो पनि बलियो बलियो सरकारले चाहिँ नि अब अङ्कगणितको हिसाबले मान्यो होइन, संवैधानिक हिसाबले पनि मान्यो बलियो सरकार भनेर। अर्को मान्ने राजनीतिक आधारहरू चाहिँ के हुन्छ? बेसिकल्ली के छ भनेदेखि एउटा त सब अब बलियो सरकार तपाईँले भन्नु खोज्नु भएको छ भने अलिकति फरक किसिमले त्यो हामी अलिकति पछाडि आउन जस्तो लाग्छ। प्रभावकारी किसिमले काम गर्न सक्यो कि सकेन मलाई लाग्छ तपाईँको इन्डिकेसन त्यता हो जस्तो लाग्छ मलाई है। तर हामीले अलिकति चाहिँ के छ भने मैले संवैधानिक रूपमा र कम्पोजिसनका हिसाबले भनेको बनावटका हिसाबले उसको चाहिँ के छ भने संसदमा कति प्रतिशत चाहिँ उसले होल्ड गर्छ, संसदको माननीय सदस्यको समर्थन कति प्रतिशत होल्ड त्यो त प्रश्न हो, त्यो त निश्चित रूपमा हो तपाईँको त्यो छ। र अर्को मैले अघि भने जस्तै हिजो उहाँसँग कुनै पनि बिन्दुमा चाहिँ सहमत नभएका राजनीतिक शक्तिहरूलाई पनि उहाँले आज आफूसँग राख्न सक्नु भएको छ। पोलिटिकल्ली राजनीतिक रूपमा र संवैधानिक रूपमा र हाउसमा पकडको हिसाबले यो सरकार बलियो नै हो। तर अब के छ भने यो सरकार भनेको जम्मा 5 महिना मात्रै भएको छ। म धेरै चाहिँ के छ भनेदेखि यो 5 महिनामा धेरै काया पलट नै हुन्छ, सरकारले एकदमै यति गरिसक्नु पर्दथ्यो भने म अलिकति त्यसमा अलिकति व्यावहारिक चाहिँ नि अलि एटिच्युड राख्छु, म अलिक प्रेग्मेटिक चाहिँ एटिच्युड राख्छु होइन। तर जहाँसम्म डेलिभरीको हिसाबले तपाईँले भन्ने हो र 5 महिना धेरै लामो समय पनि होइन, तर डेलिभरीको हिसाबले सरकारले चाहिँ धेरै प्रभावकारी किसिमले कुनै काम गरे पनि चाहिँ त्यस्तो देखिँदैन। समग्र इतिहासकै मूल्याङ्कन गर्ने हो भने 5 महिना त्यो केही पनि होइन, लामो समय हो, लामो समय होइन होइन। तर फेरि हाम्रो जस्तो देशमा 5 महिना फेरि ठुलो समय पनि हो नि होइन प्रकाश जी। निश्चित तपाईँको के छ भने हामीसँग सबै पूर्वाधारमा हामी सरकार चलाउने हो,
हामी शून्यबाट सरकार चलाउने हैन नि, हामीसँग प्रशस्त पूर्वाधारहरु छन्। एउटा चाहिँ बलियो बलियो नै भन्नुस् त भाइ, एउटा स्टेट छ, स्टेट मेकानिजम छ, तपाईको इकोनोमी आफ्नो ठाउँमा छ, र त्यस्तो अवस्थामा तपाई सरकारमा जादाखेरि 5 महिनामा तपाई एउटा इन्डिकेसन हुन्छ नि यो सरकार राइट चाहिँ के छ नि, सही बाटोमा जादै छ र यसले सही निर्णय गरेको छ र केही समयपछि त्यसका प्रभावकारी चाहिँ रिजल्टहरू आउने छन् भन्ने किसिमको एउटा इम्प्रेसन दिन सकेको भए धेरै नै राम्रो हुन्थ्यो, रिजल्ट नै खोजे आइनौ हामीले। तर कता कता त्यतापन पनि अलमलिएको कि त्यसको पनि सम्भावना अलि कम देखियो त। यसले केही गर्दैछ या गर्न खोज्दैछ भन्ने संकेत यसले दिन सकेन, त्यो आएन। हेर्नुहोस् तपाईँको आएन आजसम्म एउटा के छ भने हेर्दाखेरि नि जस्तो अङ्कगणितको हिसाबले तपाईँले भनिहाल्नुभयो कि संवैधानिक दृष्टिले बलियो, राजनीतिक दृष्टिले पनि बलियो, किनभने फरक मत राख्नेहरू पनि सरकारलाई सहयोग गरिराखेका छन्। त्यसमा प्लस के छ भनेदेखि प्रमुख प्रतिपक्षी तपाईँको के छ भनेदेखि संसदमा अत्यन्त कमजोर स्थितिमा छ है भन्दाखेरि त यो त सुवर्ण युग हो होइन, निश्चित सरकार सञ्चालनको दृष्टिले। यति हुँदाखेरि पनि तपाईँ हामीले तपाईँले भन्नुभयो जस्तो र आम मानिसले अपेक्षा गरे जस्तो यसले केही गर्ला कि त, यसले छिटै केही सङ्केतहरू दिन्छ कि त भनेर जुन आशा गरिराखेका थियो, तपाईँले हेर्दाखेरि चाहिँ सरकारलाई अलमल या अप्ठ्यारो कहाँनिर पऱ्यो उसले केही सङ्केतहरू दिनको लागि कि हामी केही गर्दैछौँ भनेर? मलाई के लाग्दैछ भने प्राइम मिनिस्टर मुख्य हो चाहिँ, हेर्नुहोस् सरकारको लिडर भने चाहिँ प्राइम मिनिस्टर नै हो, तर प्राइम मिनिस्टर आफैमा चाहिँ के छ भनेपछि काफी हुँदैन। हेर्नुहोस् एउटा त प्राइम मिनिस्टरलाई प्राइम मिनिस्टरको आफ्नो दलको पूर्ण समर्थन हुनु पऱ्यो तपाईँको, त्यो देखिने गरिकन नदेखिने गरिकन, त्यसमा कमी कमजोरी देखिरहेको छु मैले। अरू सरकारभन्दा बाहिर भएका राजनीतिक दलको त कुरै छोडिदिनुहोस्, सरकारलाई कता कता हुन्छ नि सरकारको डिफेन्डमा, सरकारलाई चाहिँ के छ नि जसरी चाहिँ के छ डिफेन्ड गर्नको लागि आफ्नै दल पनि आउनु पर्दथ्यो उहाँको, तपाईँको त्यो देखिराखेको स्थिति छैन। अर्को के छ भने सरकार चलाउने भने कलेक्टिभ एफर्ट हो, तपाईँ हेर्नुहोस् भाइ यो त सामूहिक जिम्मेवारीको काम हो नि, इन्डिभिजुअल सो होइन। अनि अब यो यहाँ के देखिन्छ भनेदेखि प्राइम मिनिस्टर मात्रै देखिराख्नु भएको छ तपाईँको, ठिक छ संसदीय शासन व्यवस्थामा प्राइम मिनिस्टर नै रियलमा लिडर हो, यसलाई टुक्र्याउँ त्यसो भएदेखि यहाँनिर जस्तो प्राइम मिनिस्टर आफै अल इन अल देखिनु भएको हो कि उहाँले अरूको सहयोग नलिनु भएको हो त त्यस भएदेखि? मलाई के लाग्दैछ भने अब त्यो के हो थाहा छैन, तर बाहिर देखिँदाखेरि अब भित्र उहाँले कसरी म्यानेज गरिराख्नु भएको छ हामी त्यसमा नजाउँ, तर बाहिर देख्दाखेरि क्याबिनेट भन्ने बित्तिकै सरकार भन्ने बित्तिकै प्राइम मिनिस्टर मात्रै देखिराख्नु भएको छ। अलि माननीय मन्त्रीजीहरू पनि त कहिलेकाहीँ प्राइम मिनिस्टरको भोइस बोलिदिनु पर्छ नि, प्राइम मिनिस्टरका अप्ठ्यारा कुराहरूलाई बाहिर ल्याइदिनु पर्छ, त्यो पिपुललाई कम्युनिकेट गर्ने कुरामा सामूहिक जिम्मेवारीको भावनाले काम गरेको क्याबिनेटले काम गरेको चाहिँ नि देखिँदैन। प्रधानमन्त्रीले चाहिँ नि मन्त्रीहरूले अथवा पार्टीका मानिसहरूले बोल्नुपर्ने कुरा पनि प्रधानमन्त्री बोलिराख्नु भएको छ, यो चाहिँ मन्त्रीहरू नबोल दिएर अथवा पार्टीका मानिसहरू नबोल दिएर हो कि अब यिनीहरू के जान्दछन् र मैले हो नि बोल्ने, मैले बोल्नुपर्छ भन्ने त्यो एउटा अभिमान पलाएर हो त? मलाई त्यसलाई अर्को किसिमले म लिन्छु, उहाँले एउटा एउटा जिनाइन चाहिँ लिडरसिप हुन्छ नि चाहिने, एउटा परिपक्व लिडरसिप देखाउन नसकेको, हेर्नुहोस् किनभने त्यो सबैको साथ र सहयोग उहाँसँग छ भन्ने कुरा त्यो कता कता चाहिँ गणितीय हिसाबले हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर एउटा स्पिरिचुअल भन्छ नि तपाईँको कता कता त्यो चाहिँ देखिँदैन। हेर्नुहोस् त्यो उहाँलाई होला त्यो भित्र त्यो लागे पनि हुनसक्छ यिनीहरू के बुझ्दछन् र त्यो बुझाइ हो भनेदेखि पनि गलत बुझाइ हो तपाईँको, हेर्नुहोस् र उहाँले चाहिँ त्यो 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 किसिमको एउटा आत्मीयता भनौँ त्यो किसिमको लिडरसिप इस्ट्याब्लिसै गर्न सक्नु भएन, जहाँ उहाँका अप्ठ्यारा साँगुराहरू पनि उहाँको पार्टीले उहाँको क्याबिनेट चाहिँ के छ भने मेम्बरहरूले बोलिदिएर प्राइम मिनिस्टरलाई सजिलो पारिदिन्छ नि, इभन तपाईँको त्योभन्दा बाहिरको चाहिने के छ भनेदेखि अरू धेरै उहाँका हुन्छ त्यो कुरा आउन सकिरहेको छैन प्राइम मिनिस्टरलाई सहयोग गर्ने किसिमले। अघि तपाईँले एउटा पार्टीको कुरा गर्नुभयो होइन, पार्टीको पनि पर्याप्त सहयोग चाहिँ सरकारलाई नभए हो कि जस्तो देखिन्छ बाहिरबाट हेरेर भनेर होइन, सामान्यतः कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने उहाँहरू भन्ने गर्नुहुन्छ कि यो कलेक्टिभ लिडरसिपमा हामी चाहिँ विश्वास गर्छौँ भनेको सामूहिक नेतृत्वमा उहाँहरू भन्नुहुन्छ, र उहाँहरूको शब्दलाई अलिक ख्याल गर्ने हो भने पार्टीभित्र चाहिँ हाम्रो जनवादको उच्चतम अभ्यास हुन्छ भनेर भन्नुहुन्छ, सोझो र सरल भाषामा बुझ्ने भाषामा भन्ने हो भने चाहिँ हामी कहाँ चाहिँ सुझाव लिने दिने र बोल्न पनि पाइन्छ, बहस पनि गर्न पाइन्छ, विचारको मन्थन हुन्छ भने होला जस्तो लाग्छ मलाई। अर्को पिपल ओरिएन्टेड छौँ हामी भन्ने कुराहरू त उहाँको छँदैन, उहाँहरूको त्यो गाइडेड पोलिसी हो तपाईँ हेर्नुहोस् त्यो भने उहाँहरूले के भने भनेदेखि पार्टीको एउटा लाइन हुन्छ, त्यो लाइनभित्र त्यसको परिधिभित्र मात्रै छलफल हुन्छ भन्ने मान्यता हो, त्यो जसरी भनिराख्नु भएको छ होइन,
तर यहाँनिर प्रकाशजीमा के लाग्छ भनेदेखि मलाई त्योभन्दा पनि उहाँहरू चाहिँ एउटा डेमोक्रेटिक मास बेस्ड पोलिटिकल पार्टी नै हो हेर्नुहोस् त नेपाल कम्युनिस्ट पार्टी पनि मास बेस्ड पोलिटिकल पार्टी नै हो त्योभित्र फ्रिडम छैन भन्ने कुरा मलाई विश्वास छैन उहाँहरू चाहिँ बहुलवादमा विश्वास गर्नुहुन्छ बहुदलीयतामा विश्वास गर्नुहुन्छ फ्रेस फ्रिडममा चाहिँ विश्वास गर्नुहुन्छ डिबेट र डिस्कसनमा विश्वास गर्न सक्नुहुन्छ यति फराकिलो चिजमा उहाँहरू खेलिराख्नु भएको छ तर दुर्भाग्य के छ भनेदेखि त्यो सरकारको पछाडि हुन्छ नि त मैले सरकारको पिछलोको हुन्छु हुनुपर्छ भनेर भने होइन तर सरकारलाई सरकारले लिएका महत्त्वपूर्ण निर्णयहरूमा पार्टीको काहीँ काहीँ भूमिका हुन्छ नि त्यो निर्णय लिँदाखेरि पनि भूमिका हुन्छ हेर्नुहोस् औपचारिक होला अनौपचारिक रूपमा होला त्यसपछि त्यो पिपुलमा जब जान्छ त्यसलाई डिफेन्ड गर्ने कुरामा पनि पार्टीले जसरी आउनु पर्दथ्यो त्यो सरकारको पछाडि पार्टी चाहिँ देखिँदैन उहाँहरूकै पार्टीका कयौँ नेताहरूलाई मैले बोलाएको छु र तपाईँ बसेको ठाउँमा उहाँहरू बसेर के उत्तर दिनुहुन्छ भन्दाखेरि डिफेन्ड त्यति बेला गरिन्छ बचाउ गर्नको लागि सूचना त हुनु पऱ्यो सल्लाह त हुनु पऱ्यो सल्लाहै छैन सूचनै छैन भने के बचाउ गर्ने भनेर उहाँहरू खुल्याम भन्नुहुन्छ क्या यो दलीय राजनीति हेर्नुहोस् तपाईँको त्यो पनि यदि त्यो हो भनेदेखि त्यसलाई म चाहिने मान्दैन मेरो एउटा सामान्य एजम्सन के हुनसक्छ भनेदेखि अनुमान के हो भनेदेखि प्राइम मिनिस्टरले लिने निर्णय अथवा क्याबिनेटले निर्णय सैद्धान्तिक रूपमा आफ्नो ठाउँ छ व्यावहारिक के हो भनेदेखि कम्तीमा आफ्नो राजनीतिक दलका आफूलाई त्यो ठाउँमा पनि जुन पार्टीलाई उहाँले चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ त्यसको माथिल्लो लेभलको लिडर त्यसका केही संरचनाहरूसँग त्यहाँ उहाँले छलफल गरेको राम्रो नै हुन्छ हेर्नुहोस् तपाईँको उहाँले छलफलै गरेर चाहिँ के चाहिँ निर्णय गरेको हुनुपर्दछ भन्ने मेरो मान्यता यदि उहाँले गर्नुभएको छैन भनेदेखि मलाई लाग्छ त्यो प्राइम मिनिस्टरको फेलियर हो तपाईँको त्यो अलिकति एकाडेमिक कुरा गरौँ है त संसारभर के यस्तै हुन्छ कि गुट एउटा गुटले अर्को गुटलाई असहयोग गर्ने अथवा विचारमा मन्थन नगर्ने अनि अर्काले गरेको कामको स्वामित्व नलिने संसारभरको राजनीति भनेको यस्तै हुन्छ योपालि बडो रमाइलो देखियो हेर्नुहोस् योभन्दा अगाडि पनि अरू राजनीतिक दलले नेतृत्व गरेका सरकारहरू थिए नि त्यो सरकारको पछाडि कता कता पार्टी पनि देखिन्थ्यो हेर्नुहोस् इभन नेपाली काङ्ग्रेसकै भन्नुहोस् न आन्तरिक कलह त त्यहाँ पनि विशाल छ नि तपाईँको भन्नै पर्दैन तपाईँ है तर के हुन्छ भनेदेखि सरकारमा जो गए पनि त्यो सरकारसँग कमो बेस तपाईँको एराउन्ड 60% पार्टी पनि सँगै देखिन्थ्यो तपाईँ हेर्नुहोस् पार्टीको चाहिने तपाईँको के हुन्छ भने ती तहले त्यो सरकार तर अहिले यतातिर आएर के छन् झन् बढी यो त तपाईँको कम्युनिस्ट पार्टीले चाहिँ लिड गरेको चाहिँ सरकारमा पार्टी त झन् चाहिने गभर्मेन्टका डिसिजनमा डिफेन्सिभ चाहिने देखिनुपर्ने ठाउँमा अब त्यो योपालि के देखियो भनेदेखि बेसिकल्ली यो एउटा टेन्डेन्सी हामी कहाँ देखियो भने तपाईँ सरकारमा हुनुहुन्छ भनेदेखि तपाईँलाई कुनै न कुनैबाट राज्यको तहबाट तपाईँलाई चाहिँ के चाहिँ कुनै किसिमको सुविधामा हुनुहुन्छ कुनै किसिमको पोजिसनमा हुनुहुन्छ भने मात्रै त्यो सरकारको चाहिँ पक्षमा बोलिदिने यदि तपाईँको पावर चाहिँ इन्जोय तपाईँले गर्नुभएको छैन पावरमा तपाईँ हुनुहुन्न भनेदेखि त्यो अलिकता हुन्छ नि त्यो नेगेटिभ भइदिने अथवा यो मेरो जिम्मेवारी के हो र त्यो प्रवृत्ति योपालि बढी देखियो यो सरकार आउँदाखेरि यो दुर्भाग्य हो र तपाईँ म भन्छु यो हुनुहुँदैन यो लेभलमा यो त असाध्य पोलराइजेसन पार्टीभित्र पोलराइजेसन हुन्छ नि एउटा चाहिँ के छ नि सरकारमा जानेले भइहाल्यो जो सरकारभन्दा बाहिर छन् सबै त सरकारमा जान सक्दैन सबैलाई मन्त्री पनि बनाउन सक्दैन सबैलाई राजनीतिक चाहिने नियुक्ति पनि तपाईँले दिन सक्नुहुन्न होइन यदि सबैको चाहिने एउटा कमन गोल नेसन बिल्डिङ हो स्टेट बिल्डिङ हो भनेदेखि त सरकारले राम्रा काम जो राम्रा काम गर्छ त्यसको त करिब करिब तपाईँको त्यसलाई त समर्थन गर्नु पऱ्यो त्यसको त बचावट गरिदिनु पऱ्यो नि तर अहिलेको कल्चर हेर्दाखेरि त जो सरकारमा गयो जो मन्त्री परिषदमा गयो अथवा जसले राजनीतिक नियुक्तिहरू पाए खाए तिनले मात्रै बोल्ने बाँकी हाम्रो हो र हामीले गरे हो र हामी छौँ र भन्ने जुन कल्चर इस्ट्याब्लिस हुँदैछ नि यसले कहाँ पुर्याउँछ तपाईँ यो पुर्याउने भन्दा पनि सरकार कमजोर हुन्छ हेर्नुहोस् तपाईँको यो बेसिकल्ली सरकार कमजोर हुन्छ र सरकार विरुद्ध इस्ट्याब्लिसमेन्टको विरुद्धमा जो माहौल बनाउन लागिरहेछन् त्यस्ता व्यक्तिलाई फाइदा हुन्छ हेर्नुहोस् अब यसो गरौँ त्यसो भएदेखि सरकार कति बेला कमजोर हुन्छ सरकार अब कमजोर हुने त धेरै कारणहरू छन् हेर्नुहोस् म त तपाईँलाई के भन्छु सबभन्दा पहिला सरकार बलियो बनाउने हो भनेदेखि एउटा पोलिटिकल एटमोस्फियर हुन्छ नि तपाईँको राजनीतिक वातावरण सदैव उसले बनाउनुपर्छ त्यसका लागि चाहिँ आफ्नो दलभित्र पनि उसको चाहिँ संवाद नियमित रूपमा हुनु पऱ्यो प्रतिपक्षसँग पनि नियमित रूपमा उसको संवाद हुनु पऱ्यो होइन सबैको चाहिँ एउटा राजनीतिक दलहरूको सरकारमा हुने सरकारमा नहुने राजनीतिक दलको अल्टिमेट गोल भने अन्तिम लक्ष्य मुलुक बनाउने हो भनेदेखि मुलुक बनाउने एजेन्डामा त देशका राजनीतिक शक्तिहरूलाई सँगै बोक्ने आँट चाहिने प्राइम मिनिस्टरले र सरकारमा भएको सरकारले देखाउनै पर्छ यो राजनीतिक वातावरण बनाउने जिम्मेदारी भनेको चाहिँ प्रधानमन्त्रीको निश्चित रूपमा ऊ लिडर अफ द नेसन हो सत्तारूढ दलको प्रमुख प्रधानमन्त्री उसको जिम्मेदारी कुरा हो हाम्रो प्रधानमन्त्रीले यो राजनीतिक वातावरण बनाएको तपाईँ पाउनुहुन्छ कि पाउनु होइन त्यो देखिरहेको छैन
अब उहाँले के भन्छ भनेदेखि अब दुर्भाग्य कसैको आफ्नो आफ्नो नेचर हुन्छ तपाईँको उहाँ धेरै तपाईँको एउटा ऐतिहासिक तपाईँको के हुन्छ नि भूमिका बोकेको असाध्य महत्त्वपूर्ण बेलामा उहाँ देशको प्राइम मिनिस्टर हो एउटा नयाँ संविधान आएको छ त्यो संविधान निर्माण गर्नमा उहाँहरूको धेरै ठुलो भूमिका छ त्यो संविधानलाई औपचारिक रूपमा अनौपचारिक रूपमा त्यो संविधानलाई चाहिँ कार्यान्वयनमा लैजानुपर्ने छ कार्यान्वयनमा लैजाँदाखेरि तपाईँको संरचना निर्माण गर्नुपर्ने कुरा आफ्नो ठाउँमा छँदैछ र त्यसका लागि कानुन बनाउने नीति बनाउने नियम बनाउने सबै यत्रो जिम्मेवारी भएको बेलामा यहाँ त तपाईँको सरकारमा भएका र सरकारमा नभएका सबैको साथ र सहयोग लिएर अगाडि बढ्नुपर्ने स्थितिमा कता कता चाहिने पोलिटिकल चाहिने हामी झन् टाढा भएको चाहिने नजिक आउनुपर्ने स्थितिमा झन् राजनीतिक ध्रुवीकरण हुन्छ नि तपाईँको त्यो चाहिँ कता कता बढिराख्या पार्टीभित्र पनि पार्टी बाहिर पनि सरकारमा भएको जो राजनीति सरकार छ उसको पार्टीभित्र पनि अरू चाहिने राजनीतिक दलका बिचमा नजिक हुनुपर्ने ठाउँमा झन् अलिकता टाढिएको हो कि भन्ने कता कता जो भान देखिरहेछ यसले सरकारलाई बलियो बनाउँदैन यो राजनीतिक वातावरण बनेन भनेदेखि चाहिँ के हुन्छ होइन राजनीतिक वातावरण तपाईँले बनायो भने यो पोलिटिकल कोर्स हुन्छ नि तपाईँको तपाईँ स्मुथली अगाडि लैजान सक्नुहुन्न संविधानको कार्यान्वयन प्रभाव पोलिटिकल कोर्स भनेको चाहिँ संविधान त हामीले ल्याइसक्यौँ संहिता पनि हामीले लागू गरिसक्यौँ अबको कोर्स भने होइन संहिता लागू गरेका छैन बडो इनिसियल फेजमा छौँ हामी एउटा संरचना मात्रै बनाऊँ तिन तहका सरकारहरू पनि हेर्नुहोस् अहिले कत्रो कन्ट्राडिक्सन आइरहेछ अलिकता प्रभावकारी किसिमले काम गर्न नसक्दाखेरि आज मिडियामा हामी हेरिरहेछौँ मान्छेको रियाक्सन देखिरहेछौँ त्यो जिनाइन हो कि जिनाइन होइन त्यो आफ्नो ठाउँमा छ त्यो तत्कालको प्रतिक्रिया हो कि के हो थाहा छैन तर कता कता नजाने कि एउटा नेगेटिभ चाहिने वातावरण बनिराखेको हुन्छ नि जसो मान्छेले सजिलैसँग भनिदिन्छ अब त्यो सिरियसली त लिने होइन संहिताले कामै नगर्ने भयो संहिता कामै गर्न नसक्ने भयो भने यो चिज सुन्नमा आउनु यो चाहिँ के भन्छ एकदम प्रारम्भिक चरणमै यस्तो किसिमको कुरा बाहिर आउनु नै दुर्भाग्यपूर्ण स्थिति हो र यसलाई सल्टाउन लागि एउटा वातावरण हुन्छ ठिक छ हाम्रो पोलिटिकल्ली हामी डिफ्रेन्सेस छ राजनीतिक रूपमा हामी फरक छौँ तर एउटा मुलुकको अहिले मिसन भनेको त यो संविधानको कार्यान्वयन हुनुपर्ने नि त्यो कार्यान्वयनका लागि कम्तीमा पनि प्राइम मिनिस्टरले सरकारले जुन माहौल बनाउनु सक्नु पर्दथ्यो जुन राजनीतिक वातावरण बनाउनु सक्नु पर्थ्यो त्यो बनेको चाहिँ देखिँदैन यो संविधान जारी भइसकेपछि चाहिँ राजनीतिक दलहरूले हिजो जस्तो सहमति सहकार्य एकता जुन भन्ने गर्दथ्यो नि एउटा तीन शब्दको मन्त्रोच्चारण उनीहरू गर्थ्यो नि गीता पाठ गरेको जस्तो यो संविधान जारी भइसकेपछि चाहिँ अब सहमति सहकार्य र एकता राजनीतिक दलहरूको बिचमा आवश्यक छ कि छैन अत्यन्त आवश्यक छ र त्यो भएन भनेदेखि यो संविधान कार्यान्वयनमा पनि जान सक्दैन र पोलिटिकल चाहिँ के छ भने चाहिँ हामी यो प्रोसेसलाई एउटा प्रभावकारी किसिमले अगाडि पनि बढाउन सक्छौँ अहिले हामी प्रतिस्पर्धा राजनीतिक दलहरूको बिचमा चाहिँ कुन लेभलको भयो भनेदेखि स्वस्थ कुन लेभलमा भयो भने चाहिँ अस्वस्थ हुन्छ मलाई त्यसलाई भन्दा पनि मेन कुरा एउटा पोलिटिकल कल्चर भन्छ नि राजनीतिक संस्कृति भन्छ नि तपाईँको त्यो चाहिँ देखाउनु जरुरी छ त्यो प्रतिपक्षबाट पनि देखाइनुपर्छ र बढी गरिकन सत्ता पक्षबाट पनि देखाइनु पर्दछ त्यो देखिँदैन कुनै बेला हेर्नुहोस् भनेको राजनीतिक दलहरूको बिचको प्रतिस्पर्धा भनेको चाहिँ अहिलेको लागि चाहिँ चुनावमा मात्र केन्द्रित गरिदिनु पऱ्यो बाँकी कुरामा चाहिँ होइन आफ्नो इस्युमा आफ्नो डिफ्रेन्सेज हुन्छ हेर्नुहोस् आफ्नो इस्युमा आफ्नो डिफ्रेन्सेज हुन्छ आफ्नो ओपिनियन हुन्छ पार्टीको आफ्नो आफ्नो धारणा छ मान्यता छ गोल छ त्यो आफ्नो ठाउँमा छ आजसम्म कुनै दिन प्रकाशित तपाईँले देख्नु प्रतिपक्षी दलको नेता र प्राइम मिनिस्टरसँगै बस्यो भने कुनै पिक्चर पनि देखिँदैन मिडियामा हेर्नुहोस् राजनीतिक दलहरूका चाहिने लिडरहरू बसेर काहीँनिर फर्मल्ली इनफर्मल्ली कुरा गरे भने पनि देखिँदैन यो मुलुक चलाउने जिम्मेवारी भने सरकारको सरकारले चलाउँछ भन्ने मान्यतामा हामी गयौँ भने दुर्घटनामा पर्ने सम्भावना हुन्छ आजको सानो शक्ति पनि भोलि विकराल ठुलो हुनसक्छ उहाँलाई यस्तो लागे हुनसक्छ कि जस्तो अब हामीले चाहिँ संविधान ल्याउनु थियो ल्याइहाल्यौँ संविधान कस्तो ल्याउने भन्ने कुरामा माथा पच्चिसी गर्ने थियो त्यो पनि गरिहाल्यौँ अब त्यो कस्तो डकुमेन्ट ल्याउने भनेर एउटा लिगल फ्रेमवर्कमा रहेर राजनीतिक अग्रिमेन्ट गरिसकेपछि त संविधान आइसक्यो अब त जाने भनेको त दलहरूको बिचमा प्रतिस्पर्धा हुने हो प्रतिस्पर्धा गरेर जो अब्बल हुन्छ शासन गर्छ जो कमजोर हुन्छ ऊ प्रतिपक्षमा बस्छ भन्ने मानसिकताले काम गरे हो त उहाँहरूलाई होइन बेसिकली उहाँहरूलाई सरकारमा बसाउने तपाईँको हैसियत त जनताले उहाँहरूलाई पुर्याइदिइसक्नुभयो उहाँ सरकारमा गइसकेपछि सरकारलाई प्रभावकारी किसिमले काम गर्ने होइन त्यो आफ्नो ठाउँमा छँदैछ तर त्यो सँगसँगै मैले सुरुमा भने एउटा राजनीतिक वातावरण जहिले पनि प्राइम मिनिस्टर भने अथवा सरकारमा भएको राजनीतिक दल भने रियलमा उसले चाहिँ के चाहिँ हरेक किसिमबाट मुलुकलाई लिड गरिरहेछ है भन्ने त्यो किसिमको भान हुन्छ त्यो किसिमको भनक चाहिने त्यो किसिमको सन्देश पिपुलमा दिन सक्नुपर्छ त्यसमा चाहिने सत्ता पक्षहरू अत्यन्त कमजोर चाहिने देखिन्छ आज तपाईँ हेर्नुहोस् न करिब करिब चाहिँ केही सरकारभित्रै भएका राजनीतिक दलहरू पनि तपाईँले हेर्नुभयो भनेदेखि त्यो प्रतिपक्षको हुन्छ नि तपाईँ ठिकै छ भन्ने हुन्छ हेर्दै जाउँ के हुन्छ भनेर त्यो केही मन्त्रीहरू केही मिनिस्टरहरू त अत्यन्त अब्बल दर्जाका पनि मन्त्रीहरू थिए नि राजनीतिक हैसियत भएका मान्छेहरू उहाँहरू कहीँ केही बोलिराख्नु भएको छैन
त्यो एउटा साधारण चाहिँ राष्ट्र सेवकको जस्तो कर्मचारीको जस्तो 9 बजे मन्त्रालयमा गएर 5 बजे फर्किने मात्रै मन्त्रीको रोल त होइन नि तपाईको मिनिस्टर भनेको त एउटा लिडर पनि होइन काही पनि पब्लिक चाहिँ स्टेटमेन्ट काही केही पनि आउँदैन उ त राजनीतिक मानिस हो राजनीतिक मान्छे हो र देखियो काही देखिदाखेरि बोल्दाखेरि खाली प्राइम मिनिस्टर मात्रै देखिराको राजनीतिक दलहरुको बीचमा नि तपाईले अघि भन्नु भने एउटा गोल लक्ष्य मिशन जुन हुन्छ नि त्यसमा चाहिँ नि उनीहरू केन्द्रित हुनुपर्छ भनेर अहिलेको मिशन भनेको चाहिँ संघीयता कार्यान्वयन गर्ने हैन त संविधान आइसक्यो र संघीयता चाहिँ बडा प्रारम्भिक चरणमा छ भन्ने तपाईको मूल भनाइ अब त्यो मूल भनाइमा त्यो मूल तपाईको त्यो मूल भनाइ रहँदाखेरि तपाई यो पाउनुहुन्छ कि कम्तीमा पनि अहिलेका राजनीतिक दलहरुको बीचमा चाहिँ तपाईले भनेको मूल भनाइमा उनीहरुको विचारमा कुनै विभिन्नता विचारमा कुनै विविधता अथवा कोही चाहिँ आ फर्किन पाए हुन्थ्यो संघीयताबाट अफटार भयो अथवा यसलाई कार्यान्वयन गर्न नपाए हुन्थ्यो अथवा कार्यान्वयनमा लैजाने तर यसलाई दूषित गराइदिन पाए हुन्थ्यो भन्ने मानसिकताले कुनै काम गरेको पाउनुहुन्छ र अ प्रकाश जी कता कता एउटा चीज चाहिँ देखिराछ हेर्नुस् तपाईको यो राजनीतिक दलमा त्यो कमिटमेन्ट हुन्छ नि हेर्नुस् संविधानले के भन्छ नि संविधानका प्रति तपाईको कमिटमेन्ट चाहिँ नि हिजो संविधान त हामीले ल्यायौं तपाईको तर यतातिर आएर राजनीतिक दलमा यो मेरो ठाउँबाट भन्न मिल्छ कि मिल्दैन त्यो कमिटमेन्ट हुन्छ नि कन्स्टिट्युसनका प्रतिको हेर्नुस् तपाईको पावरमा जानु आफ्नो छ हेर्नुस् सरकारमा रहनु नरहनु आफ्नो ठाउँमा हो तर सरकारमा नरहेर पनि राजनीतिक दलहरूले त मुलुकको राजनीतिलाई सही दिशामा अगाडि बढाउनलाई त एउटा सकारात्मक भूमिका त निर्वाह गर्नुपर्यो नि तपाईको त्यो देखिराछ नि हेर्नुस् म खाली सरकारलाई मात्रै म भन्न चाहदिन कि बाहिर पनि अरु राजनीतिक दलहरु साना हुन् अथवा ठूला हुन् सरकार भन्दा बाहिर रहेका दलहरुमा त्यो तपाईको के हुन्छ भने चाहिँ त्यो त्यो रमिते प्रवृत्ति हुन्छ नि हेर्दै जाउनु कसले गर्दो रहेछ तर जिम्मेवारी त उहाँहरुको पनि हो नि तपाईको यो संविधान ल्याउनुमा उहाँहरुको महत्त्वपूर्ण भूमिका थियो र यो संविधानको कार्यान्वयनमा तपाईको एउटा एउटा कन्स्ट्रक्टिभ तपाईको हुन्छ नि क्रिटिसिजम हुन्छ नि रचनात्मक तपाईको के हुन्छ भने देखिन रचनात्मक भूमिका अथवा रचनात्मक आलोचना पनि आइराखे देखिदिन तपाई रमितेको मात्र हेर्दै जाऊ यो सिस्टम फेल भयो भने देखिन त तपाईले हामी सबै सफर गर्छौं नि त हो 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 तर त्यो यदि रमिते हुने हो नि त फेरि त्यसले अर्को समस्या ल्याउँछ र तपाईले अर्को हेर्दाखेरि चाहिँ ती राजनीतिक दलहरु जसले हिजो चाहिँ मेहनत गरेर संविधान ल्याए त्यो संविधान प्रति उनीहरुले अपनत्व स्वीकार गरेको त्यसको स्वामित्व लिदै गरेको जस्तो पाउनुहुन्छ कि पाउनुहुन्न हैन त्यो त नेपालमै कल्चर छैन हेर्नुस् म यो संविधान मात्रै भन्दैन अगाडि हिजो 2047 सालको संविधान पनि त यही देशका केही राजनीतिक दलहरूले ल्याए हो नि तपाईँको राष्ट्रिय सहमतिमै बनाएको थियो र एउटा मोड आयो जहाँ त सबैले त्यो संविधानलाई छोडिदिए हेर्नुहोस् छोड्नुपर्ने किसिमको परिस्थिति पनि थियो कि थिएन थाहा छैन तपाईँको र अहिले यतातिर के आयो भनेदेखि यो हुन्छ नि त्यो विदाउट कमिटमेन्ट हुन्छ नि तपाईँको कुनै चिज पनि तपाईँको कमिटमेन्ट छैन र तपाईँले त्यो गरिराख्नु भएको छ भने अभ्यास गरिराख्नु भएको छ भने त्यो दिगो हुँदैन त्यो इन्स्टिट्युसलाइज हुनै सक्दैन हामी कहाँको दुर्भाग्य के छ भनेदेखि अहिले चाहे सरकारमा भएको हो सरकारमा हुनेहरूले पनि त्यो रिचुअल हुन्छ नि एउटा सरकारमा बसेर जे गर्नुपर्ने हो त्यो मात्रै गरेर देखिरहेको कर्मकाण्ड त्यो एउटा विथ कमिटमेन्ट हुन्छ नि एउटा भिजन कमिटमेन्टको साथमा पोलिटिकल चाहिँ एटमोस्फियर बनाउनु पर्यो राजनीतिक वातावरण बनाउनु पर्यो राजनीतिकोलाई चाहिँ आफूसँग राख्नु पर्यो भन्ने कारणै त्यही हो तपाईँ अहिले सत्ता पक्षमा पनि त्यो एकदमै कमजोर देखिन्छ कता कता कमजोर देखिन्छ अब सरकारमा भएपछि त अब उनीहरू संविधान अनुसार नै चाहिँ सरकार बनाएको हो संविधान नै तर ओभरअलमा तपाईँले हेर्नुभयो भनेदेखि यो कन्स्टिट्युसनका प्रति कमिटेड भएर तपाईँ बाहिरतिर जानुहोस् अहिलेको अवस्थामा नयाँ संविधान आयो भनेको भनेको त्यो संविधानप्रति एकदम प्रतिबद्ध भएर त्यसको स्वामित्व लिने तहमा चाहिँ तपाईँले राजनीतिक दलहरू भेटिराख्नु भएको छैन लिनुपर्ने हो त्यो देखिया छैन तपाईँको राजनीतिक दलहरूले आज तपाईँ जिल्लातिर जानुहोस् कुनै तपाईँ एनजिओ आइएनजिओले तपाईँको कुनै किसिमका एवेरनेसका प्रोग्रामहरू सञ्चालन गर्छन् संविधानको बारेमा नयाँ संविधान आइरहेछ यो संविधानका प्रमुख व्यवस्था यो हुन् भनेर गैर सरकारी निकायबाट काम भइरहेछ राजनीतिक दलको तर्फबाट तपाईँ भन्नुहुन्छ भनेपछि अथवा सरकारका तर्फबाट नयाँ संविधान आएको छ बाबा अहिले त 77 जिल्लामा अथवा होल जिल्लाहरूमा चाहिँ यो नयाँ कन्स्टिट्युसन आएको छ यो संविधानका प्रमुख व्यवस्था यो हुन् त्यो संविधानमाथि जनताको अपनत्व चाहिने जगाउने काममा लाग्नु पर्दैन पोलिटिकल मिक्स यसको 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 अर्थ के त निष्कर्ष के त यसको निष्कर्ष के भने छोटकरीमा भन्दाखेरि चाहिँ नि मलाई लाग्छ राजनीति त गरिरहेछन् सबैले तपाईँको धेरै राजनीतिक दलहरू छन् तर त्यो कमिटेड हुन्छ नि नेसनका प्रति मुलुक बनाउँछौँ मुलुकमा स्थायित्व दिन्छौँ मुलुकलाई अगाडि बढाउँछौँ समृद्धिको बाटोमा लैजान्छौँ होइन स्थिरताको बाटोमा लैजान्छौँ त्यो कमिटमेन्ट तपाईँको के हुन्छ भने चाहिँ त्यो क्रियात्मक चाहिँ कमिटमेन्ट चाहिँ देखिँदैन प्रकाशजी यसको अलिक छुच्चो पारामै भनौँ यसको अर्थ यो त गए जाओस् यो संविधान 47 नि गएकै हो 63 नि गएकै हो अन्तरिम संविधान पनि ल्याएकै हो अब के गर्ने त भन्ने खालको म त्यो लेभलमा चाहिँ नि त्यसरी त म सोच्दिनँ तपाईँको
त्यो अलिकता तपाईँको त्यो हुन्छ नि त्यो ल्याकत नपुग्या हो कि भन्छु तपाईँको त्यो पोलिटिकल कल्चरको कमी तपाईँको होइन यो चाहिँ नि के भन्छ नि हैसियतभन्दा बढी मान्छेले पाएको हो कि जो त कता कता त्यो पनि लाग्छ नि कहिले काहीँ कस्तो हुन्छ भने नरुचाइएको चिज बोक्नु पऱ्यो भने तपाईँलाई नि घाँडो लाग्छ मलाई नि घाँडो लाग्छ हे यो अर्काको नासो फकटिया बोक्नु परिरहेको छ मलाई बेकारको तनाव मात्रै भन्ने हुन्छ नि हामी जुन बोलीचालीको भाषामा भन्छौँ नि होइन अब यसमा के छ ब्याक अफ द माइन्ड यस्तो कुराले काहीँ काम होइन बेसिकली अब नरुचाएको भन्दा पनि कसरी भन्ने तपाईँको जुन सिस्टम जुन संविधान हामीले ल्यायौँ टोटल चाहिँ नि पोलिटिकल पार्टीको चाहिँ ल्याएको हो भनेदेखि त तपाईँले भनिहाल्नुभयो कि सङ्घीयता हाम्रो प्रारम्भिक चरणमा छ गणतन्त्र पनि हाम्रो लगभग प्रारम्भिक चरणमा छ गणेश मानजीको शब्द सापट्टि लिने हो भने उहाँले शिशु लोक प्रजातन्त्र भन्नु यसलाई शिशु गणतन्त्र भन्दै हुन्छ यो चिजलाई संस्थागत गर्नको लागि अहिलेका राजनीतिक दलहरूले सरकारले चाहिँ नि कहाँनिर कदम चालेको तपाईँ पाउनुहुन्छ त त्यसो भए होइन मैले भने चाहिँ जुन कमिटमेन्ट आउनुपर्ने हो नि जुन एउटा माहौल भन्छ नि यसलाई मिसन बनाउनु पर्ने हो त्यो मिसन बनाएको देखिँदैन यसको आशय त यही नै आयो कि यो गए जाओस् भन्ने नै आयो होइन त्यहाँसम्म त उहाँहरूको विचार त्यस्तो छ जस्तो लाग्दैन किनभने यो गइहाल्यो भनेदेखि जो परिस्थिति डेभलप हुन्छ त्यसपछि उहाँहरू पनि इरिलेमेन्ट भएर जानुहुन्छ एक थरी मानिस उहाँहरूको सान्दर्भिकता पनि सिद्धिन्छ के आशंका गर्छन् भनेदेखि अब तपाईँ अब चाहिँ तपाईँसँग मैले एउटा स्वतन्त्र विचार खोजेको के भन्छन् भने कि सङ्घीयताप्रति चाहिँ अहिलेका हाम्रा राजनीतिक दलहरूको कमिटमेन्ट प्रतिबद्धता चाहिँ बडा कमजोर खालको छ भनेर उनीहरूको नियतमाथि प्रश्न गर्छन् क्या होइन त्यो प्रश्न चाहिँ गर्न पाइन्छ हेर्नुहोस् तपाईँ नगर्न पाइने होइन तर व्यावहारिक स्थिति हेर्दाखेरि पनि मैले भने नि यो संविधानलाई जुन एउटा मिसनका साथ चाहिँ अगाडि लैजानु पर्दथ्यो त्यसका प्रतिको जो कमिटमेन्ट हुनुपर्दथ्यो यो संविधान भने यसको मात्रै जिम्मेवारी हो जे गर्छ गरोस् भन्ने किसिमको सोचाइ नराखिकन है यो हाम्रो कमन गोल हो कमन रिस्पोन्सिबिलिटी हो त्यो किसिमको चाहिँ भावना चाहिँ देखिराखेको छैन तपाईँको मैले कता जुन प्रभावकारी चाहिँ प्रतिबद्धता हुन्छ नि तपाईँको त्यो चाहिँ देखिरहेको छैन तर अब यो चाहिँ गए जान्छ भन्ने हिसाबको चाहिँ सोचाइ राजनीतिक दलको हो भनेदेखि त्यो दुर्भाग्यपूर्ण त्यो त अत्यन्त गैर जिम्मेवार चाहिँ सोचाइ हो जस्तो मलाई तपाईँको अब्जर्भेसनले के भन्छ मेरो अब्जर्भेसनले भन्दाखेरि भने उहाँहरू तपाईँको के हुन्छ भने चाहिँ त्यो उत्साह नै मरेको यति लामो समयदेखि नेपाल चाहिँ ट्रान्जिसनमा चाहिँ रह्यो नि तपाईँको उत्साह नै मरेको कता त्यो उत्साह नै चाहिँ लिडरसिपमा उत्साह नै देखिँदैन हेर्नुहोस् मा कुनै पनि राजनीतिक दलको लिडरसिपमा त्यो स्वत स्फूर्त हुन्छ नि तपाईँको त्यो उत्साह मऱ्यो भनेदेखि चाहिँ फेरि यस्तो हुन्छ नि गर्ने काम पनि आधी मन गरेर गऱ्यो भनेदेखि तपाईँ र म चाहिँ यहाँबाट गोदावरीसम्म हिँड्दै गयौँ भने हामी त सातौँबाट पनि रात बस्छौँ नि होइन त्यो स्थिति छ नि लामो समयदेखि हामी त्यही स्थिति त भोगिरहेको छौँ नि नेपालमा यो आधी मन लिएर हिँडेर हामी यो मिसन पुरा गर्न सक्छौँ सकिँदैन हाम्रो नेतृत्व जाँदैन जाँदैन तपाईँ तपाईँले एउटा कुरा भन्नुभयो नि यदि यो सिस्टम फेलियर भयो कन्स्टिट्युसन फेलियर भयो भनेदेखि चाहिँ नेतृत्व पनि असान्दर्भिक हुन्छ इरिलेभेन्ट हुन्छ भन्नुभयो तपाईँ उहाँहरूकै कारणले फेल हुने हो पिपुलको कारणले हुँदैन जनताले त हेर्नुहोस् तपाईँको हिजो निर्वाचनहरू भए पिपुलले गर्ने भने त्यही हो हिजोका निर्वाचनहरूमा असाध्य उत्साहपूर्ण चाहिँ सहभागिता देखायो आज पनि जनताको लेभलबाट नागरिकका लेभलबाट कुनै ठाउँमा चाहिँ समस्या छैन हेर्नुहोस् तपाईँको उहाँहरूको गभर्नेन्स राम्रो दिँदाखेरि पनि नराम्रो दिँदाखेरि अस्तव्यस्त हुँदाखेरि पनि गुनासो जनताको तर्फबाट छैन यो फेलियर भयो भनेदेखि यसको सबभन्दा ठुलो अब्जस तपाईँको भागी भने लिडरसिप नै हो त्यो जुनसुकै पार्टीको होस् र त्यसमा पनि सबैभन्दा सरकारमा रहने पार्टी बढी चाहिँ भागीदारी हुन्छन् अब्जसको चाहिँ भागीदारी हुन्छन् फेलियर हुने केही लक्षण देखिराख्नु भएको छ होइन म अहिले त तत्कालै देख्दिनँ तपाईँको तर एउटा के हो भनेदेखि जुन रफ्तारमा जसरी जानुपर्दथ्यो नि जसरी तपाईँको यो तपाईँको यत्रो तपाईँको भन्छ नि तपाईँको यत्रो वर्षपछि यो ल्याऊँ त्यो ल्याऊँ भनेर भन्दै थियो जुन किसिमले जुन प्रभावकारी किसिमले जुन उत्साह जनतामा जगाउनु पर्ने हो त्यो चाहिँ जागेको जस्तो देखि उत्साह जगाउनको लागि संविधानमा समेटिएका केही बुँदाहरूलाई तपाईँले हेर्ने हो भनेदेखि चाहिँ अलि अप्ठ्यारो पनि छ नि जस्तो 31 यसमा मौलिक हक राखिएको छ मानिलिउँ कुनै एउटा सचेत नागरिकले खोइ मेरो शिक्षाको अधिकार खोइ मेरो स्वास्थ्यको अधिकार खोइ मेरो खाद्य सुरक्षा अथवा मेरो अधिकार भनेर भनिदियो भनेदेखि त सरकार त समस्यामा पर्छ नि होइन अहिले तत्कालै चाहिँ त्यसरी जान केही अधिकारको सन्दर्भमा संविधानले नै प्रकाशित के भनिदिएको छ भने यो संविधान चाहिँ जारी भएको होइन लागू भएको मितिले 3 कानुन बनाएर त्यस्ता अधिकारहरू यहाँले भने अधिकारहरू कार्यान्वयनमा लैजाने भनेको छ अब असोज 1 त 3 वर्ष पुग्छ हेर्नुहोस् त्यो भित्र सरकारले कानुन ल्याउनै पर्छ इमान्दार हो भनेदेखि तपाईँको तर दुर्भाग्य हामी कहाँ के भयो भनेदेखि भने चाहिँ असोज पनि कति टाढा छ के होइन नजिकै एकदमै हामी नजिकमा छौँ तपाईँको तर अब मलाई के लाग्छ भने यही हो सबभन्दा ठुलो त्यो कमिटमेन्ट त्यहीँनिर देखिएन म यो सरकारलाई मात्रै यसै कारण यो प्रश्न तपाईँलाई बारम्बार सोधिरहेको छु सिस्टम पनि त कहाँ बनायौँ र हामीले भनेको
यो म के भन्छु भने चाहिँ त्यो तपाईले उठाएको प्रश्नमा म यो सरकारलाई मात्रै दोष दिदैन यो भन्दा अगाडीका सरकारहरूले पनि त्यो कानून बनाउने काम विधेयक चाहिँ लैजाने काम गर्दिएको भए यो स्थिति आउँदैन थियो हेर्नु तपाईको हामी यति उदासीन भौ त्यही हो नि त्यो कन्स्टिट्युसनका प्रति सिस्टमका प्रति कमिटमेन्ट चाहिँ देखिएन भने नि त्यही नै रह्यो तपाईको आखिर 3 वर्ष हुन लागिसक्यो संविधान चाहिँ जारी भएको हेर्नुस् र त्यो संविधान मौलिक अधिकारलाई कार्यान्वयनमा लैजानको लागि आवश्यक पर्ने कानून आदेशमा माने हामीले बनाउन सकेका छैनौ र दुर्भाग्य यो त धेरै ठूलो दुर्भाग्य हेर्नुस् र यस्तो चीजले के गर्दिन्छ नि त्यो संविधानको प्रतिको जो आस्था हुन्छ नि जनताको त्यो कमजोर भएर जान्छ अब जब जनताको चाहिँ आस्था कमजोर हुन्छ त्यसपछि संविधानले काम गर्न सक्दैनन् फेरि फर्केर म तपाईँलाई सरकारकै पर्फर्मेन्समा लिएर आउँछु सरकारको कामलाई हेर्दाखेरि चाहिँ अघि तपाईँले भनिहाल्नुभयो कि जुन स्पिडमा ऊ जानुपर्ने थियो अलिकति सुस्त देखिएको छ भनेर सरकारलाई रोक्ने छेक्ने अल्झ्याउने कुनै तत्त्व या पदार्थ केही भेटाउनुहुन्छ होइन अरूले त अल्झ्याउँछन् रोक्छन् पनि तपाईँको अपोजिसनमा भएका राजनीतिक दलहरूको सबभन्दा ठुलो चाहना के हुन्छ भने यो सरकारले प्रभावकारी किसिमले काम गर्नु नसकोस् नै भन्ने हो भन्ने हुन्छ उयो सरकारको फेलियरमा उनीहरूलाई फाइदा हुन्छ तर समग्रमा तपाईँले हेर्दाखेरि यो सरकारले रोकिनुपर्ने अल्झिनुपर्ने अल्मलिनुपर्ने कुनै आवश्यकता नै छैन साधारण उदाहरण हेर्ने हो भनेदेखि सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त गर्नको लागि अख्तियारको प्रमुख नियुक्त गर्नको लागि महत्त्वपूर्ण देशहरूमा राजदूत नियुक्त गर्नको लागि यी साधारण काम गर्नको लागि त कसैले रोकेका छैन र हामी सरकारसँग चाहना के गर्छौँ भनेपछि यस्ता कामहरू छिटोभन्दा छिटो गरिदिनुहोस् ढिलो भइसक्यो तपाईँको र सरकारको प्रेजेन्स चाहिँ नि देखाउनुहोस् अब अहिले आइरहेको छ तपाईँ पत्र पत्रिकामा हेऱ्यौँ आज विज्ञापन छ तपाईँको संवैधानिक निकायहरूको बारेमा हेऱ्यौँ त्यो तर के छ धेरै ढिलो भइसक्यो मैले सुरुमा हामीले भन्यौँ नि प्रकाशजी मतलब यी यस्तो चिजहरूमा अलमल केले गराउँछ लिडर त्यो त्यो नेतृत्व तर एउटा तपाईँको निश्चित सरकारलाई पनि एउटा अप्ठ्यारो के छ भनेदेखि यो एउटा नयाँ चाहिने सिस्टम हामी चाहिने गइरहेछौँ तपाईँ गर्नुहोस् नयाँ संविधान आयो यसले नयाँ सिस्टम पोलिटिकल सिस्टम ल्याएको छ र यसमा सरकारलाई एउटा चाहिँ अप्ठ्यारो के थियो भने धेरै कानुनहरू नै थिएनन् हेर्नुहोस् है कानुन बनाउनलाई मैले सुरुमा भनेँ अघिल्ला सरकारहरूले पनि अलिकता सक्रियता देखाइदियो भए यो सरकारलाई सजिलो हुन्थ्यो यो 5 महिना 6 महिना मात्रै भयो यो सरकार चाहिँ गठन भएको र दुर्भाग्य के छ भने त्यो सपोर्टिङ एजेन्सी भन्छ नि सपोर्टिङ चाहिने प्रोभिजन्सहरू पोलिसिजहरू नभएको कारणले पनि हो तर एउटा कुरा तपाईँले यहाँ मैले भन्दाखेरि के हो भनेदेखि सरकारलाई चाहिँ के छ भने वास्तवमा यसो हेर्ने भने 2/3 बहुमतको सरकार छ कसैबाट अवरोध थिएन हेर्नुहोस् र केही काम गर्न सक्ने कामहरू पनि गर्न नसकेको चाहिँ देख्दाखेरि त्यो त्यो मैले भने नि सरकारले यो गर्न सक्ने र नसक्नेमा म तपाईँलाई अर्को एउटा कुरा जोडिहालेँ हुन त यो तपाईँ हाम्रो अलिक बहसको विषयभन्दा अलिक परको थियो तर प्रसङ्गवश मैले जोड्न चाहेको अब बिमिस्टेकको मिटिङ हुँदैछ हामी करायौँ चिच्च्यायौँ सार्वजनिक मिडियाबाट आयो मानिसहरूले भने ए बाबा यो सडकको खाल्डो त पुरिदेऊ कसैले पुरेन प्रधानमन्त्रीको निर्देशनको पनि उल्लङ्घन भयो त अहिले जब पाहुनाहरू आउने तर्खर हुन थाल्यो दिन रात एक नभनेर रङ पनि लागेकै छ खाल्टा पनि पुरिँदैछन् सरकारको क्षमतै नभए त होइन रहेछ नि त फेरि होइन मलाई त तपाईँलाई त्यसलाई पनि म धेरै म बाटोमा अहिले आउँदाखेरि पनि म हेरिरहेको छु जे काम भइरहेछ नि त्यो पनि गुणस्तरीय काम भइरहेको छैन हेर्नुहोस् तपाईँको यति हेफाजत वेमा चाहिँ नि काम भइरहेछ तपाईँको यो त दुर्भाग्य नै हो यो चिज बाट जबसम्म हामीले मुक्ति पाउँदैनौँ सरकारमा को छ को छैन हामीलाई सरोकार होइन एउटा कमन नागरिकको रूपमा हेर्दाखेरि यो धेरै ठुलो फेलियर हो हेर्नुहोस् त राज्यले नियमित रूपमा गर्नुपर्ने कामहरू पनि गर्न नसक्ने भने त त्योभन्दा ठुलो अरू अर्को ठुलो फेलियर केही पनि हुँदैन यसको मतलब के सरकारको नियन्त्रणमा ब्युरोक्रेसी छैन होइन ब्युरोक्रेसीलाई दोषी दिँदैनौँ हेर्नुहोस् मेन कुरा त पोलिटिकल लिडरसिपले लिनु पऱ्यो नि जिम्मेवारी तपाईँको भन्नु पऱ्यो मलाई ब्युरोक्रेसीले साथै दिएन सहयोगै गरेन असक्षम छन् यो कुरा म मान्ने पक्षमै छुदैन आखिर यहाँले भने जस्तै काम त अहिले भइरहेछ नि हतारमा भए पनि गर्ने त ब्युरोक्रेसीले नि मलाई के लाग्छ नि त्यो पोलिटिकल विल पावर हुन्छ नि त्यो कमजोर भयो त नि मतलब चाहिँ नि हाम्रो बानी यो पनि छ नि कि अन्तिम समय नभइकन नगर्ने अब नगरी नहुने भयो अब उपाय छैन भनेपछि मात्रै गर्ने जुन बानी छ नि यो सडकको खाल्टो त एउटा प्रतीकात्मक उदाहरण मात्रै लिएको हामीले अरू कुराहरू पनि जस्तो असोजसम्म त हामीले धेरैवटा कानुन बनाइसक्नु पर्ने छ अहिलेसम्म कुनै तयारी छैन होइन भनेको हामी त्यस्तो भइसक्यौँ जर्जर एउटा चाहिँ गैँडाको छाला जस्तो हामीले चाहिँ ओढेर बसेका छौँ कि हामीलाई सानोतिनो घोषपेच गाली टिप्पणी प्रतिक्रिया यी कुराहरूले छुँदैन हाम्रो मलाई के लाग्दैछ भने यो लामो यो 8-10-15 वर्षको जो पोलिटिकल इन्स्टेबिलिटीमा हामी रह्यौँ नि राजनीतिक अस्थिरतामा यो स्टेट मेकानिजमलाई नि थिलो थिलो पारिदियो कि तपाईँको
त्यो राजनीति गर्ने मान्छेहरू पनि तपाईँले भन्नु त हुँदैन, तपाईँको कहिलेकाहीँ त बिचरा भन्न मन लाग्छ तपाईँको, त्यो उत्साह नै तपाईँको प्राइभेटमा कुरा गर्नुहोस्। तपाईँको हाम्रोभन्दा बढी गुनासो उनीहरूको छ, हेर्नुहोस्, जोसँग हामीले गुनासो गर्नुपर्ने हो, जोसँग हामीले आशा गरेका छौँ, उनीहरू आफै नै तपाईँको यति गुनासोको चाहिँ भारी बोकेर बसिया छन् तपाईँको। यो दुर्भाग्य के हो भनेदेखि, हामीले एउटा स्टेटको तपाईँको त्यो हुन्छ नि त्यसलाई खलबलिदियौँ क्या तपाईँको। अब यो यो खालको खलबलिएको यो थिलथिलो भएको मानसिकताबाट हामीले समृद्धिको त्यो चुली त्यो चुचुरोमा हामी पुग्छौँ त? पुग्न नसकिने होइन, हेर्नुहोस्, सबैले एचिभ गरिरहेछन्, आखिर यस्तै फेलियरबाट यस्तै असफलताबाट सिक्दै चाहिँ गइरहेछन्, र त्यसको लागि मेन कुरा पोलिटिकल लिडरसिप चाहिँ कमिटेड हुनु पऱ्यो, पोलिटिकल लिडरमा भिजन हुनु पऱ्यो, पोलिटिकल लिडरले चाहिँ एउटा पोलिटिकल एटमोस्फियर हुन्छ नि वातावरण। अब यसमा क्याटेगोरिकल जाउँ, अब पोलिटिकल लिडर भनेको अहिलेको लागि हाम्रो पोलिटिकल लिडर भनेको हाम्रो प्रधानमन्त्री हो, देश हाकेको उहाँले कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँमा तपाईँ भिजन र त्यो लिडरसिप क्वालिटी भेटाउनु चाहिँ भेटाउनुहुन्छ? होइन, त्यो के छ भनेदेखि उहाँमा भिजन पनि छ, लिडरसिप क्वालिटी छ भने नि जनताले उहाँलाई प्राइम मिनिस्टर बनाएका हुन्। अब कमिटमेन्ट छैन त्यसमा? अब मेरो तपाईँको कमिटमेन्ट पनि छैन भनेर भन्दैन, तर मैले जति सोचेको थिएँ नि, जति पाउँला भनेर सोचेको थिएँ, त्यो चाहिँ नि भेटाइरहेको छ। यसको मतलब चाहिँ चुनावमा, चुनावभन्दा अगाडिका सानातिना खुद्रे आन्दोलनहरूमा चाहिँ देखियो उहाँ नारा दिन पनि सफल हुनुभयो, आशा जगाउन पनि सफल हुनुभयो, नेतृत्व लिन पनि सफल हुनुभयो, जब नेतृत्वमा पुग्नुभयो डेलिभरी दिनलाई चाहिँ असफल हुनुभयो भन्नेको मतलब मलाई त्योभन्दा पनि उहाँको चाहिँ त्यो टिम स्पिरिट हुन्छ नि तपाईँको, होइन, तपाईँ त्यो टिम स्पिरिट नै, त्यो क्याबिनेटको टिम स्पिरिट नै देखिरहेको छैन कि तपाईँको मेन कुरा त। क्याबिनेटको टिम स्पिरिट छैन भनेदेखि पनि यसको दोष त प्रधानमन्त्रीलाई जान्छ निश्चित रूपमा, त्यही हो उहाँले त्यो किन उहाँ क्याप्टेन हो, क्याप्टेन हो निश्चित रूपमा, त्यो नै उहाँले नै देखाउन सक्नु पर्छ। यदि उहाँका मन्त्री परिषदका सदस्यहरूले राम्रो पर्फर्मेन्स दिन सकेका छैनन् भने पनि हामी त वेस्ट मिनिस्टर सिस्टममा छौँ र उहाँले मन्त्रीलाई हटाउने होइन, सुरुमा अलिकति इन्डिकेसन पनि माननीय मन्त्रीज्यूहरूले देखाउनु भयो, एउटा उत्साह पनि चाहिँ उहाँले देखाउनु भयो, तपाईँ मन्त्रीज्यूहरूले विभिन्न मन्त्रीज्यूहरूले धेरैले त गफमै दिए, तर अहिले यतातिर आएर त्यो के छ भने त्यो कार्यान्वयनमा गएन तपाईँको। हेर्नुहोस् भनेको प्रधानमन्त्रीमा तपाईँ भिजन भेटाउनुहुन्छ, लिडरसिप क्वालिटी पनि होइन, कता कता गरौँ भन्ने चाहिने छ, हेर्नुहोस्, होइन, मेरो चाहिने अब आज मात्रै म मिडियामा हेरिरहेको थिएँ, म त जोगी हुँ, तपाईँको मुलुककै लागि बाँचेका छु, मुलुककै लागि गर्छु भने त्यो एउटा त्यो कता कता देखिन्छ, त्यो हो त रिजल्टमा आउनु पऱ्यो, तर त्यसका लागि चाहिने उहाँले जुन किसिमको तयारी, त्यसका लागि जुन किसिमको चाहिने पोलिटिकल माहौल उहाँले बनाउनु सक्नुपर्ने हो, त्यसका लागि जसरी जुन प्रभावकारी किसिमले चाहिने राज्य संयन्त्रलाई चाहिँ प्रयोगमा लैजान सक्नुपर्ने हो, त्यो गर्न सकिया चाहिँ देखिँदैन। त्यसपछि अर्को पात्र हुनुहुन्छ, प्रभावशाली पात्र भनेको पुष्पकमल दाहाल प्रचण्ड, नेकपाकै अर्को अध्यक्ष हुनुहुन्छ, उहाँका कुराहरू मेरो विचारमा, मेरो सूचना र मेरो विश्लेषणमा उहाँका कुराहरू लागु हुन्छन्, प्रधानमन्त्री पनि सुन्न बाध्य हुनुहुन्छ, उहाँको मौनतालाई लिएर चाहिँ मानिसहरू अनेक खालका शङ्का उपशङ्का र प्रतिक्रियाहरू दिन्छन्, तपाईँको मत? अहिले मलाई के लाग्छ भने अहिले उहाँलाई चाहिँ उहाँका प्रति एउटा उहाँसँग हामीले आशा राख्नु स्वाभाविक हो, एउटा राष्ट्रिय स्तरको लिडरको रूपमा उहाँले अलिकता तपाईँको के छ एउटा पोजिटिभ रोल खेलिदिए हुन्थ्यो, सरकारलाई घचघच्याइदिए हुन्थ्यो, र उहाँको भूमिका चाहिँ यो सरकारलाई प्रभावकारी बनाउनेमा उहाँको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो हिसाब त्यो दृष्टिकोणबाट उहाँले काम गर्दै हुन्थ्यो भन्ने होइन, तर उहाँ अहिले चाहिँ के छ एउटा मेम्बर अफ पार्लियामेन्ट मात्रै हो तपाईँको, हेर्नुहोस्, उहाँ पार्टीको अध्यक्ष हो, मेम्बर अफ पार्लियामेन्ट हो, उहाँ सरकारमा हुनुहुन्न, सरकारलाई असहयोग गरेको भन्ने चाहिँ बाहिर काहीँ पनि देखिँदैन, सहयोग गरेको भन्ने चाहिँ असहयोग गरेको छैन भने त सहयोग गरेछ भन्ने नै अर्थ लाउनु पर्थ्यो नि त, त्यसलाई राजनीतिमा त त्यसरी लिन्न नि त, उहाँले चाहिँ असहयोग गरेको, राजनीतिमा त असहयोग गरेको छैन भन्नुको मतलब सहयोग पनि पुरापुर गरेको छैन भन्ने। मलाई के लाग्छ अहिले उहाँलाई चाहिँ कम्तीमा तपाईँ हामीले यो चाहिने सरकार प्रभावकारी नहुनुमा यसमा तपाईँको उहाँलाई त्यति जोड्दाखेरि त्यति उपयुक्त हुँदैन बाहिरबाट हेर्दाखेरि। यो मानेमा मैले जोड्न खोज्दैछु कि तपाईँले अघि एउटा बडा इन्ट्रेस्टिङ एउटा वाक्य बोल्नु भएको थियो कि सरकारलाई चाहिँ नि पार्टीबाट जति सहयोग हुनुपर्ने हो त्यति सहयोग भएको देखिएको छैन, त्यो म त अहिले त्यसमा त क्लियर त्यो बनायो त तपाईँले बदल्नु भएको कुनै पनि मैले भने सरकारको यदि त्यसो हो भनेदेखि पार्टी त प्रचण्डजीले हाकिराख्नु भएको छ नि नेपाल कम्युनिस्ट पार्टी, होइन पुष्पकमल दाहालजीको कुरा मात्रै होइन अरू धेरै लिडरहरू छन् त्यसमा अत्यन्त प्रभावकारीले मात्र उहाँ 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 उहाँको कुरा उहाँले त इनपुट त प्राइम मिनिस्टरलाई दिन सक्नुहुन्छ नि त, ए यो त अति नै भयो है, होइन उहाँले चाहिँ जस्तो कम्तीमा पनि प्राइम मिनिस्टरलाई त भन्न सक्नुहुन्छ नि कि प्रधानमन्त्री त भन्नु हो कि संसारमै के अरे दक्षिण एसियामै सबैभन्दा कर कम उठाउने हामी नै हो भनेर उहाँले त भनिदिनु भयो प्राइम मिनिस्टर। अब मलाई व्यक्तिगत रूपमा विचार गरेर बोल्ने कि व्यक्तिगत रूपमा प्राइभेटमा भेट्दाखेरि के गर्नु भएको छ छ अनि राजनीतिक दलको उहाँहरूको आफ्नो आन्तरिक मिटिङ हुँदाखेरि कसरी उहाँले चाहिँ सुझाव दिइराख्नु भएको छ त्यो आफ्नो ठाउँमा छ, बाहिर यतातिर आएर पब्लिकली उहाँहरू पब्लिक लिडर पनि हो नि तपाईँको, पब्लिक लिडर हो, यत्रो तपाईँको पूर्व प्रधानमन्त्रीहरू दुई दुईचोटि प्राइम मिनिस्टर भइसकेका मान्छे भने धेरै ठुलो हैसियत हुन्छ नि तपाईँको,
तर बाहिरबाट चाहिँ नि सरकारलाई चाहिँ नि समर्थन गरे सरकारका निर्णयहरूलाई चाहिँ नि हुन्छ नि तपाईको त्यो इन्डोर्स गरे पनि देखिदैन त्यो कता कता तपाईको एकदम असाध्य मौनता छ जुन मौनता हुनु नपर्ने हो तपाईको उहाँ त सरकारमा भएको पार्टी हो नि सरकारमा भएको पार्टीको चाहिँ नि लिडरशिप हो पब्लिकली पनि बोल्न सक्नु पर्यो सरकारको फेलियर छ भने देखिन तिमी यसो न यहाँले भने ठीक हो तपाईको हो सरकारले राम्रो काम गरेछ नि त्यसको बचाउ त्यसलाई डिफेन्ड गर्ने कुरामा पनि उहाँ अगाडि आइदिनु पर्यो तपाईँ किन त्यति मौन हुनुहुन्छ मलाई थाहा छैन र मैले अर्थ कठल लाउँछु उहाँ मौन हो भनेदेखि प्राइम मिनिस्टरलाई नै सहयोग गरिराख्नु भएको छ भन्ने मान्यतामा लिनुपर्छ भन्ने मान्यता राख्छु उहाँको मौनताको अर्थ यस्तो लाग्छ कि लाग्दैन कि सरकारले गरेका कतिपय कामहरू चित्त बुझेको छैन तर राजनीतिक बाध्यता बोल्न मिल्छ होइन तर के छ भनेदेखि चित्त नबुझेको कुरा भने त उहाँहरूको पार्टीको फोरमहरूमा त कुरा उठला नि तपाईँको तर त्यो कुरा पनि मिडियामा बाहिर आइरहेको छैन त्यसलाई अर्को किसिमले हामीले लिँदाखेरि यहाँले उठाएको जो शङ्का छ त्यो आफ्नो ठाउँमा छँदैछ त्यसलाई के छ मुलुक अहिले चाहिँ सञ्चालन गर्ने भने प्राइम मिनिस्टरलाई म कुनै किसिमले चाहिँ प्राइम मिनिस्टरको चाहिँ काम कारवाहीमा कुनै किसिमको हस्तक्षेप नगरौँ भन्ने मान्यताबाट पनि मौन भया हुन सक्नुहुन्छ त्यो कुरालाई पनि हामीले मान्न उहाँले चाहँदाखेरि चाहिँ केही सुधार हुन सक्छ कि सक्दैन होइन तपाईँको के हुन्छ नि यदि चाहँदाखेरि होइन पार्टी एक्टिभ भइदियो भने त प्राइम मिनिस्टर चाहिँ बलियो भइहाल्छ नि पार्टीले चाहिँ हेर्नुहोस् कहिलेकाहीँ चाहिँ नि चेक एन्ड ब्यालेन्सको हुन्छ नि तपाईँ उत्साह पनि दिनु पऱ्यो हौसला दिनु पऱ्यो तपाईँको हेर्नुहोस् है होइन त्यो तपाईँको बाहिरबाट तिमी राम्रो काम गर त्यसलाई चाहिँ हामी डिफेन्ड गर्न लागि हामी अगाडि आउँछौँ भने त्यो किसिमको दिने बित्तिकै त माहौलै एउटा धेरै फरक किसिमको माहौल हामी कहाँ एउटा कस्तो एउटा परपीडक मानसिकता के छ भने कि अर्को सफलता हामी हेर्न नरुचाउने हेर्न नसक्ने खालको बडा त्यो मानसिकताबाट हुर्केका छौँ नि हामी कि तपाईँ सफल हुनुभयो तपाईँ राम्रो तपाईँ विदेश जानुभयो ओ उहाँ विदेश जाने फलान फलानलाई यसो यसो गरेर गए म यहाँ कुरा काटेर जुन बस्छु नि उहाँ सफल हुनुभयो प्रधानमन्त्री सफल हुनुभयो अरे त्यसको असर मलाई पर्छ भनेर त्यस्तो परपीडक मानसिकताबाट गुज्रिनु भएको छैन होला प्रचण्ड त्यो हो भनेदेखि उहाँका लागि त्यो दुर्भाग्यपूर्ण साबित हुन्छ किनभने भोलि उहाँ त फ्युचरको प्राइम मिनिस्टर हो नि उहाँको पार्टी मेसिनरीले फेरि त्यही भूमिका उहाँका प्रति गरिदियो भने उहाँको अभिगत के हुन्छ हैसियत के हुन्छ तपाईँको त्यसरी त्यो एउटा कमन पिपुलले त्यो किसिमको दृष्टिकोण राख्नुले फरक पार्दैन तपाईँको पार्टीभित्रको चाहिँ लिडरसिपले तपाईँको आज एउटाजना प्राइम मिनिस्टरमा छ र त्यो प्राइम मिनिस्टरका प्रति एकदम नेगेटिभ मात्रै धारणा त्यो अर्को मान्छे भोलि प्रधानमन्त्री जाँदाखेरि अर्को मान्छेले त्यही गर्यो भनेदेखि भनेपछि के स्थिति हुन्छ र त्यो दोहोरिने सम्भावना प्रशस्त हुन्छ त्यो कल्चरबाट हामी मुक्त हुनै पर्छ तपाईँ अर्को प्रभावशाली व्यक्ति हुनुहुन्छ हामी यहाँ व्यक्तिको बारेमा चर्चा गरिरहेका छौँ यो खण्डमा चाहिँ शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दलको नेता कङ्ग्रेसको सभापति उहाँको भूमिका तपाईँलाई कस्तो लागिरहेको छ होइन उहाँ अपोजिसन पोलिटिकल पार्टीको लिडर हो अहिले हेर्नुहोस् उहाँ प्रतिपक्षी दलको नेता हो है मलाई एउटा उहाँ चाहना के छ भने उहाँ लामो समय चाहिँ नि नेपालमा लोकतन्त्रको लागि डेमोक्रेसीको लागि चाहिँ सफर गरेको व्यक्ति हेर्नुहोस् उहाँहरूको अब अल्टिमेट गोल भनेको के हुन्छ नेपालमा डेमोक्रेसीले इन्स्टिट्युसलाइज हुने संस्थागत हुने एउटा वातावरण बनाउने उहाँहरूको जिम्मेवारी हो होइन सरकारका प्रति उहाँको आफ्नो गुनासो होला तपाईँको त्यो आफ्नो ठाउँमा छँदैछ कम्तीमा पनि नेपाली काङ्ग्रेसको नेतृत्वको एउटा लिडरसिपको एउटा जिम्मेवारी के छ भने यो संविधानलाई कार्यान्वयनमा लैजाने कुरामा निशर्त उहाँहरूको सब चाहिँ के छ भने सहयोग रहनुपर्छ त्यो चिज देखिरहेको छ नि हेर्नुहोस् कता कता चाहिँ प्रतिक्रियाको चाहिँ पोलिटिक्स मात्रै हुन्छ रियाक्सनको पोलिटिक्स मैले यहाँनिर जोड्न चाहेको 3 महिना 4 महिना बित्ने बित्तिकै 5 महिना पुग्दा नपुग्दै उहाँहरू जसरी सडकमा पुग्नुभयो नि हामीलाई त सरकारले निम्ता दियो त्यसपछि सडकमा हामी आयौँ भनेर उहाँले जुन बोल्नुभयो र चुनाव अघिदेखि र चुनाव पछि पनि उहाँ कि यो कम्युनिस्ट पार्टीको सरकार हो र उसले अधिनायकवाद ल्याउँदैछ र यसको विरुद्ध हामी सडकमा जान्छौँ भनेर उहाँले जुन भन्नुभयो नि यो भन्ने बेला भइसकेको थियो कि थिएन होइन तपाईँको के छ भनेदेखि त्यो कुन हिसाबले भन्नुभयो त्यो थाहा छैन तर यो सरकार अधिनायकवाद भयो सरकारका केही चाहिने डिसिजनहरूले त्यो किसिमको शङ्का चाहिने नउब्जा होइन मिडियामा पनि आयो म के भन्छु भनेदेखि यो सरकार त चाहिँ नि यो संविधान अन्तर्गत अधिनायकवाद हुनै सक्दैन तपाईँ भन्नुहोस् फेरि यी पोलिटिकल पार्टी अहिले सरकारमा भएका राजनीतिक दलहरू भने अगाडि नेपाल कम्युनिस्ट पार्टी लेखिएको भए तापनि लामो एउटा डेमोक्रेटिक प्रोसेसबाट चाहिँ आएका चाहिँ राजनीतिक दलहरू हुन् फेरि यो संविधान यिनीहरूले बनाएको त्यसकारण यो संविधान रहन्जेलसम्म उहाँले अधिनायकवाद ल्याउन सक्नुहुन्छ भन्ने कुरामा मलाई त पटक्कै विश्वास छैन किनभने त्यस्ता किसिमका कुनै निर्णय हुन्छन् कुनै किसिमको कदम सरकारले चाल्छ भनेपछि त्यसलाई चेक गर्ने मेकानिजम पनि यो संविधानले बनाएको छ सर्वोच्च अदालत छँदैछ सरकारले गरेका धेरै निर्णयहरूलाई चाहिँ कानुनको हिसाबले संविधानको हिसाबले मिलेन भनेर सरकारले गरेको त्यो छ र मलाई एउटै के लाग्छ भनेदेखि भने चाहिँ नेपाली काङ्ग्रेस जस्तो पार्टी यो तपाईँको के हुन्छ भने चाहिँ आन्दोलनै गर्नु पऱ्यो भने सरकारको विरुद्धमा सरकारले गलत किसिमका निर्णय गर्छ भनेदेखि त्यसका विरुद्धमा जनतालाई सचेत गराउने त्यसका लागि सडकमा आउनु स्वाभाविक हो त आउँछ राजनीतिक दल
तर अरूले चाहिने चलाइदिएको राजनीतिक आन्दोलनहरू जो हुन्छन् त्यसको किनाराको साक्षी बन्न जसरी नेपाली काङ्ग्रेस देखियो नि किनाराको साक्षीको रूपमा तपाईँको त्यो नेपाली काङ्ग्रेसको इतिहासलाई पनि सुहाउँदैन नेपाली काङ्ग्रेसको वर्तमान स्ट्रेन्थलाई पनि सुहाउँदैन आन्दोलन एउटाले गरिदिने आफू गएर छाता ओढ्ने त्यो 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 मजा आएन यसो बाहिरबाट हेर्दाखेरि क्याप लाउने भन्छ एक्ज्याक्टली त्यो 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 मजा आएन होइन काङ्ग्रेसले आफूलाई पनि सुधार्नु पर्यो होइन तपाईँले के भन्छ एउटा रियाक्सनको पोलिटिक्स बेग्लै हो तपाईँले हेर्दाखेरि काङ्ग्रेस यो कुराको रियलाइजेसनमा छ कि ऊ साँच्चैकै हामी प्रतिपक्षमा छौँ हामीले चुनाव हारेका हौँ हामी बाहिर बस्नुपर्छ भन्ने कुरा यो कुरा उसले मन मस्तिष्क भित्रैदेखि यो कुरालाई उसले आत्मसात गरेको छ तपाईँलाई यस्तो लाग्छ होइन अब यो के हो भने गरेका छैन भने पनि गर्नुपर्छ हेर्नुहोस् तपाईँको किनभने जनताले अहिले नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमै बस्नलाई चाहिँ मताधिकार दिएको छन् जनादेश त्यही छ पिपुलको उहाँहरूले तपाईँको के छ सरकारले गलत काम गर्छ भने त्यो गलत कामको विरुद्धमा चाहिँ नि आउनु पर्दछ आफ्नो प्रभावकारी भूमिका हुन्छ नि संसदमा बेसिकल्ली चाहिँ नि सातवटा प्रदेश चाहिने संसदहरू छन् त्यसपछि हाम्रो सङ्घीय संसद छ संसदमा प्रभावकारी भूमिका चाहिँ नि खेल्नु पऱ्यो है जनताका चाहिँ नि सरकारले गरेका गलत जो निर्णय छन् त्यसको विरुद्धमा प्रभावकारी किसिमले अगाडि आउनु पऱ्यो तर अहिले त चाहिँ नि जनता पिपुलले दिएको भर्डिक्ट भनेको त चाहिँ नि प्रतिपक्षमै बस्न लाग्यो नि यदि उहाँहरूको विचारमा कतैबाट चाहिँ नि सत्तामा आउने मानसिकता बनाउनु भएको छ भनेदेखि बाहिर हेर्दाखेरि त कन्स्टिट्युसनल्ली र संवैधानिक रूपमा र कानुनी रूपमा त त्यसको सम्भावना केही देखिँदैन तपाईँको होइन र धेरै हतार आज फेरि पुनः सत्तामा आउने हतार गर्नुभयो भनेदेखि यो होल सिस्टम नै चाहिँ के छ भने खतरामा पर्ने सम्भावना बढी हुन्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद प्रकाशजी आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गरेका थियौँ प्राध्यापक गणेश भट्टसँग उहाँसँगको कुराकानी अहिलेलाई यदि नै अरू प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार